हेलो गाइज, वेलकम एन्ड नमस्ते। आज 2082 सालको पहिलो दिन वैशाख 1 गतेको दिनमा अहिले मध्याहको 12:30 भएको छ र हामी अहिले फ्यामिलीसँगै यता आइरहेको छौँ। अहिले यता पछाडि हाम्रो ल्योसिङ पुगिसकेको छैन, सो अहिले हामी यहाँ तल यो जुन यो स्थानमा आइरहेका छौँ। अहिले यताबाट छिरेर हामी पनि ल्योसिङ अनि भैलोकतिर पनि जान्छौँ। सो सबैजनालाई, नेपालीहरूलाई, सम्पूर्ण नेपाली जनहरूलाई सुस्वास्थ्य, दीर्घायु तथा कामना र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। र अहिले हामी यहाँ घुम्दैछौँ भित्र, हामी वाच गराउँछौँ यहाँभित्र के छ, के कस्तो छ। म पनि लगभग 3-4 वर्ष भइसक्यो नआएको, सो आज चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ यहाँ भित्र जान खोजिरहेका छौँ। भित्र जाने ठाउँ चाहिँ उता रहेछ। एक राउन्ड चाहिँ मार्छौँ। यस्तरी गयो। यहाँबाट भित्र छिरौँ। यहाँबाट भित्र छिरौँ। एहे सकेन बाबाहरूसँग आउने क्या हो। यहाँनिर यस्तो छ ल। नभए चाहिँ हरियाली कमजोर लागिस् त टक गो हरियाली छैन त अहिले भन्दा त्यही के पनि छैन अहिले सुक्खा भइरहेछ यस्तो ताल छ। पहिले त कति राम्रो थियो नि, अहिले यस्तो ताल छ अहिले। गाडीमला गाइज, अहिले यहाँ उडानलाई सुरु हुँदैछ, आउँदैछ। सबैले हँसे माथि हैसे हुँदैछ गाइज। यस्तो हुँदैछ। एबिएफका आर्मी ग्रुप पनि आइरहेको छ। अहिले पनि उठाउन सकेको छैन। यहाँ माथि यसो ड्रोन छ। ल्यान्डिङ गर्ने ड्रोन छ। तानम ल गाइज, अहिले चाहिँ हामी यहाँ ल्योसिङ उठाउनुको लागि गर्दैछौँ। 1 मिनट रेस्ट। तानम ए किन छोडेको। तानम अस्ते ल गाइज, यस्तो होइन भाइ। ल यो चाहिँ हाम्रो लस्सी, आधुनिक लस्सी ताल छ हाम्रो। अहिले अझै प्रयास गरिँदैछ। भन्छ त के अरे नभए हूँ तर वो खासी पाराऊ डेर न है ल जाउँ सर मोबाइल त
फोटो खिचा मेला आनामाको हुँ के ग त्यस्तो छ खिचेको तानाको सफा लसिन्छ लिगी सानाको लिगी साना नु मको असर धोइल लाग्छ पालो मिले म लाग्छ कैसे झाला ल 1 बजेर 21 मिनेटमा ढाक उडेर झ्याप्प लाएर 1 बजेर 21 मिनेट गाइस ल आज बल्ल उठेछ हिजो उठाउनु पर्ने हो तर विभिन्न कारणवश आज उठेको छ 1 बजेर 21 मिनेटमा उठेको छ झन् हामीले पनि हेर्न नपाएको तर उड्न चाहिँ उठ्यो ल गाइस नयाँ वर्षको सबैलाई शुभकामना बेलुका लगभग 5 बजेतिर धाल्ने प्रोग्राम हुन्छ
है।